यति बेला सिन्धुपाल्चोकबाट एक दुखद खबर आएको छ मनसुन सुरु भएसँगै यति बेला वर्षा बढेको छ र त्यसले बाढी निम्ताएको छ सिन्धुपाल्चोकमा बाढीले वितण्ड मच्चाएको छ कम्तीमा सोह्रजना बेपत्ता भएको खबर सिन्धुपाल्चुकबाट आएको छ सिन्धुपाल्चुकको बाह्र विषयमा आएको बाढीले करिब एक दर्जन घर बगाएको छ र ती घरमा रहेका सोह्रजना मानिस बेपत्ता रहेका छन् यसले हाइड्रो पावरमा पनि बाढीले ठुलो क्षति पुर्याएको अनुमान प्रहरीले गरेको छ जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चुकका प्रमुख एसपी प्रज्वल महर्जनले जम्बु र भोडी कोसी गाउँमा क्षति पहिरोले क्षति भएको र त्यस क्षेत्रमा प्रहरी परिचालन भएको जानकारी गराएका छन् बाह्र विषय नगरपालिकाका मेयर निम्फुङजो शेर्पाले समेत बाढीले जम्बु बजार नै बगाएको जानकारी गराएका छन् बाढीले अर राजमार्ग समेत भत्काएको छ जुरे पहिरो नजिकै अरणीको राजमार्ग अवरुद्ध भएको छ अरणीको राजमार्ग अन्तर्गत बाह्रविष्य कोदारी खण्डको खगदल भन्ने स्थानको पक्कै पुल समेत बाढीले बगाएपछि आवत जावत पूर्ण रूपमा बन्द भएको छ त्यसभन्दा आधा किलोमिटर अगाडि वडा नम्बर पाँच र आठको बिचमा केही घरहरू बाढीले बगाएको मेयर शेर्पाले जानकारी गराएका छन् त्यहाँ दुईजनाको सब भेटिएको छ अन्य अठारजना बेपत्ता भएको खबर भएको उनले जानकारी गराएका छन् यति बेला सिन्धुपाल्चोकबाट अत्यन्तै ते दुःखद खबर आएको छ पटिक सी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलका अनुसार बर्कुने भन्ने स्थानमा एक घर परिवार बेपत्ता भएको छ परिवारका चारजना सदस्य रहेको र खोजीका लागि जिल्ला प्रहरी कार्यालयबाट टोली खटाइएको उनले जानकारी गराएका छन् ढाडे खोलाको पुल समेत बाढीले बगाएको छ दस दिनको एक शिशु र एक अर्का बच्चाको भने उद्धार गरिएको छ यति बेला रा� अग्नि सापकोटासहित सभामुख अग्नि सापकोटा सहितको टोली सिन्धुपाल्चोक जाने अनुमान गरिएको छ भटेकोसी थुनिएको र बाँध फुटेर आकस्मिक भाव बढेको अनुमान त्याग गरिएको छ त्यसकारण खोला किनारमा अत्यन्तै ठुलो पानीको भाव आएको छ र यसले ठुलो क्षति पुर्याएको छ भटिककोसी सुनकोसी तटीय क्षेत्रमा ठुलो क्षति पुर्याएको छ आशा गरौँ सबै सुरक्षित रहनेछन्